नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीच बालुवाटारमा शनिबार भएको बैठक बिना निष्कर्ष सकियो। एमसीसी परियोजना बारेको सम्झौतालाई कसरी अगाडि बढाउने विषयमा सत्तारूढ गठबन्धनका दलहरू आफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गियो। प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने प्रधानमन्त्री देउबाको धारणा, तर अध्यक्ष द्वय दाहाल र नेपालद्वारा प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार। चुनाव चिन्हलाई लिएर साना दलहरू सङ्घर्षमा उत्रिँदा निर्वाचन आयोगले कानुनमा लेखी अनुसार तयारीमा जुट्यो। विस्तृत कार्ययोजना निर्माण गर्ने तयारीमा समेत आयोग। राष्ट्रिय पार्टी बाहेकका अन्य पार्टीहरूले आफ्नो चुनाव चिन्ह प्रयोग गर्न समस्या आउन सक्ने देखिएकाले सङ्घर्ष समिति गठन। प्रत्येक स्थानीय तहमा निर्वाचन अधिकृत तोक्नु पहिले प्रत्येक जिल्लामा एक मुख्य निर्वाचन अधिकृत तोक्ने गरी विस्तृत कार्ययोजना यही साताभित्र नै निष्कासन गर्ने तयारीमा निर्वाचन आयोग। अन्तिम मतदाता नामावली प्रकाशन र परिचय पत्र वितरणलाई आगामी निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नु अगावै सम्पन्न गर्ने गरी निर्वाचन आयोग तयारीमा। कार्यालय स्थापनाका लागि 2 महिनासम्म प्रयोग गर्न मिल्ने गरी 3वटा भवनको खोजी गर्नका लागि आयोगद्वारा पालिकाहरूलाई पत्राचार। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दुलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा सहभागी। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको। 3 बुँदे सहमति कार्यान्वयनको टाइमलाइन वार्तामा बनाइएको नेकपा प्रवक्ता विश्वकर्माको भनाइ। तिनै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको दाबी। सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको मन्त्री पौडेलको भनाइ। एमसीसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्रै अघि बढ्ने मन्त्री पौडेलको जिकिर। नेपाली कङ्ग्रेसको बाँकी रहेका 16 जिल्लाको अधिवेशन फागुन 13 मा गरिने। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको शुक्रबार बसेको बैठकले बाँकी जिल्लाहरूको अधिवेशन फागुन 13 गते गर्ने निर्णय। बैठकमा पार्टीको भातृ तथा शुभेच्छुक संस्थाहरूको अधिवेशन लगायतका कार्यहरू सम्पन्न गर्नका लागि विधान मस्यौदामाथि पनि छलफल सुरु। त्यसका लागि आवश्यक सबै निर्णयहरू गर्न आइतबार पुनः केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने। बिहिबारबाट सुरु भएको बैठक मूलतः स्थानीय तहको निर्वाचन बारेको छलफलमा केन्द्रित। बैठकमा नेताहरूबीच एमसीसी संसदबाट पारित गरेर जानुपर्छ भन्ने विषयमा एकमत। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आरोप। जनतालाई अल्मल्याउने गरी एमसीसी बारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा अध्यक्ष दाहाल लागि परेको वरिष्ठ उपाध्यक्ष पोखरेलको जिकिर। अध्यक्ष दाहालले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फच्याइ गरिरहेको वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अघि बढाउनका लागि स्थानीय तहहरूले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाइ। एमसीसी विषयमा अहिले सृजना गरिएको विवाद निरर्थक रहेको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भनाइ। एमसीसी परियोजना विकाससँग जोडिएको कारणले विवाद गर्नुको कुनै तुक नरहेको ठाकुरको जिकिर। सडक निर्माण विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनका लागि यो महत्त्वपूर्ण विषय भएको ठाकुरको भनाइ। एमसीसीको विषयमा उठेको विवादहरूको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सृजना गर्नु उचित नभएको पनि उहाँको भनाइ। मध्य प्रदेश सरकारद्वारा आइतबार 27औं जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय। तत्कालीन विद्रोही नेकपा माओवादीले नेपालमा सशस्त्र युद्ध थालेको दिनलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको। 2052 फागुन 1 गते माओवादीले विद्रोह सुरु गरेको दिनको अवसर पारेर मध्य प्रदेश सरकारले सार्वजनिक बिदा दिने। एमसीसी सम्झौता राष्ट्रहितको प्रतिकूल भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाइ। आफ्नो कार्यकालमा एमसीसी सम्झौता पास गर्न नसकेका नेकपा एमालेका अध्यक्ष ओली र नेपाली कङ्ग्रेस मिलेर एमसीसी सम्झौता पास गर्न सक्ने सम्भावना भएको अध्यक्ष केसीको जिकिर। केपी शर्मा ओली र शेरबहादुर देउबा बीच भएको भेटले यो सम्भावनालाई थप बल पुगेको अध्यक्ष केसीको दाबी। मुद्दा केन्द्रित र परिस्थितिजन्य अवस्थाका लागि गठबन्धन बनेको भए पनि उक्त राष्ट्र विरोधी सम्झौतालाई गठबन्धनले अनुमोदन नगर्ने अध्यक्ष केसीको स्पष्टोक्ति। पछिल्लो 24 घण्टामा देशभर 836 जनामा कोरोना संक्रमण पुष्टि।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा 1826 जना सङ्क्रमणमुक्त। यसैगरी पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु। मन्त्रालयका अनुसार 24 घण्टामा 2,88,837 जनाले कोरोना विरुद्धको खोप लगाए। हाल देशभर 26,102 जना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयको तथ्याङ्क। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेना निगमद्वारा लिबियाको त्रिपोलीका लागि चार्टर उडान। शान्ति मिसनमा खटिने नेपाली सेनालाई लैजान नेपाल एयरलाइन्सद्वारा त्रिपोली स्थित मेट्युगा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडान। निगमको वाइड बडी A330 जहाजले शनिबार बिहान 2:55 बजे काठमाडौँबाट त्रिपोलीका लागि उडान। निगमले अघिल्लो वर्ष पनि कोभिड-19 महामारीका बीच नेपाली सैनिकलाई संयुक्त राष्ट्रसङ्घ UN को शान्ति मिसनमा लैजान अफ्रिकन 3 मुलुकमा गरेको थियो चार्टर उडान। नेपाली सेनाले निर्माण गरेको पाल्पा दरबार सैनिक सङ्ग्रहालय हस्तान्तरण। पाल्पा जिल्लाको तानसी नगरपालिका 4 मा बनेको सङ्ग्रहालयमा विभिन्न ऐतिहासिक युद्ध सामग्री, हात हतियार, पोसाक, आभूषण तथा विभूषण र महत्त्वपूर्ण दस्तावेजहरू। प्रधान सेनापति प्रभुराम शर्माले गत 14 मङ्सिरमा समुद्घाटन गरेको उक्त सङ्ग्रहालय आइतबारबाट सर्वसाधारणका लागि खुला। कोरोनाका कारण सुस्ताएको शिक्षा क्षेत्र पहिलाकै जस्तै पूर्ण रूपमा चलायमान बनाउन कम्तीमा पनि 3 वर्ष लाग्ने निश्चित। कोरोना भाइरसको पहिलो लहरको कारण करिब 1 वर्ष शिक्षा क्षेत्र वैकल्पिक माध्यमबाट भएको थियो सुचारू। दार्चुलाको नौगाड गाउँपालिकामा आकाशबाट विद्युतीय यन्त्र जडित बेलुन खस्यो। बिहिबार राति करिब 8 बजेतिर 3वटा ब्याट्री जडान गरिएको विद्युतीय यन्त्र जस्तो देखिने बेलुन खस्यो। आकाशमा उडिरहेको बेलुन विद्युतीय पोलमा ठोकिएर खसेपछि हेर्दा भारतीय मोबाइल नम्बर लेखिएको ब्याट्री जडित डिभाइस पाइयो। विद्युतीय यन्त्र जस्तो देखिने उक्त वस्तुभित्र मेमोरी कार्ड जस्ता प्लेटहरू 3वटा ब्याट्री जडान गरिएको छ भने भारतीय मोबाइल नम्बर लेखिएको छ। उक्त मोबाइल नम्बरमा फोन गर्दा उत्तराखण्ड प्रदेशको राजधानी देहरादून स्थित भारतीय मौसम विज्ञान विभागको रहेको जानकारी प्राप्त। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ सर्वेक्षण कार्य सुरु। राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको शुक्लाफाँटा क्षेत्र, त्यसैगरी लालझाडी र जोगबुढा क्षेत्रमा बाघ सर्वेक्षण कार्य थालनी। निकुञ्ज कार्यालयका अनुसार उक्त क्षेत्रलाई बाघ सर्वेक्षणको लागि 2 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइ भएका 260वटा ग्रिडहरूमा विभाजन। बाघको फोटो खिच्नका लागि स्वचालित क्यामेराबाट सर्वेक्षण गर्न लागि निकुञ्जको भनाइ। सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पुर्याउने सरकारको लक्ष्य अनुरूप शुक्लाफाँटामा समेत बाघको सङ्ख्या दोब्बर गर्ने लक्ष्य। 5 थरमा बजारभित्रको कालोपत्रे सडक बनेको केही महिना नबित्दै सडक भत्किन थाल्यो। धुलोमुक्त बजार बनाउन निर्माण गरिएको सडक यति बेला चिरा परेको भन्दै स्थानीयवासी तथा जनप्रतिनिधिहरूले निर्माणमा निगरानी बढाए। 1 नम्बर प्रदेश सरकारको 10 करोड 52 लाख 45 हजार रकममा निर्माण गरिएको सडक निर्माण गुणस्तरमा ध्यान नदिएर भत्किन थाल्यो। स्थानीयवासी र जनप्रतिनिधिहरूको सुझाव अटेर गरेर निर्माण गर्दा दर्जनौं स्थानमा सडक भत्किँदै। डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 9 कलेनाकी बसन्ती आउजी उपचारको पर्खाइमा। 23 वर्षीय आउजीको टाउको अस्वाभाविक रूपमा ठुलो छ। गाउँको जडीबुटीदेखि गाउँमा हुने स्वास्थ्य शिविरमा समेत आउजीको उपचार गरिसकेको छ, तर समस्या समेत पत्ता लागेको छैन। बसन्ती आउजीलाई उहाँको परिवार आर्थिक अवस्था कमजोर भएकै कारण उपचारको लागि सुविधायुक्त अस्पतालमा लैजान कठिन। नेपाललाई चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनामा 1 खर्ब 10 अर्ब 85 करोड रुपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त। 2077 साउनदेखि पुस मसान्तसम्मको अवधिमा नेपालले उक्त वैदेशिक सहायता प्रतिबद्धता प्राप्त गरेको अर्थ मन्त्रालयको भनाइ। अर्थका अनुसार प्राप्त वैदेशिक सहायता प्रतिबद्धतामा अनुदान सहायता 6 अर्ब 85 करोड 26 लाख र सहुलियतपूर्ण ऋण सहायता 1 खर्ब 3 अर्ब 79 करोड। उत्तराखण्डमा हुन गइरहेको विधानसभा निर्वाचनका लागि नेपाल भारत सीमा बन्द। 14 फेब्रुअरी 2022 मा हुने चुनावलाई लक्षित गरी फागुन 3 गते बिहान 7 बजेसम्मका लागि नेपाल भारत सीमा नाका बन्द। दार्चुलामा नेपाल भारत जोड्ने खलङ्गाल, लाली, जोलजिबी, दत्तु, तिग्रम र सीतापुल गरी 6 वटा सीमापुलसहित दार्चुला र बैतडीका सीमा नाकाहरू बन्द। दुवै देशमा निर्वाचनको समयमा सीमा क्षेत्रमा निगरानी गर्ने, शान्ति र सुरक्षा व्यवस्थापनका लागि सहकार्य गर्ने गरिएको। सीमा बन्द भए पनि नाकाहरूमा सुरक्षाकर्मीहरूको गस्ती तथा नियमित उपस्थिति। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्सी परिसूचक 75.18 अङ्कले गिरावट। यो साता 5 दिन कारोबार भएको नेप्सी परिसूचक 4 दिन बजार ओह्रालो लाग्दा 1 दिन भने वृद्धि। साताको 5 दिनको कारोबारमा नेप्सी परिसूचक 75.18 अङ्कले गिरावट आएर 2801.56 बिन्दुमा। पछिल्लो एक सातामा नेप्सी परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि गिरावट।
म्यानमारको सैन्य सरकारद्वारा 75औं एकता दिवसको अवसरमा 800 बढी बन्दीलाई आम माफीको घोषणा। यसअघि सैन्य सरकारले गत अप्रिलमा पनि लगभग 23,000 कैदीलाई आम माफी दिएको थियो। दिवसका अवसरमा शनिबार राजधानीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै सेना प्रमुख मिनद्वारा देशका विचलित जातीय अल्पसंख्यकका बीच राष्ट्रिय एकताको लागि अपील। कमजोर देशभक्तिको भावनालाई राष्ट्रियता र राष्ट्रिय जातिका लागि भयानक खतरा निम्ताउन सक्ने सेना प्रमुख मिनको भनाई। बेलायती औपनिवेशिक शासन अन्त्य भएको दिनको सम्झनामा म्यानमारले हरेक वर्ष एकता दिवस मनाउने। रुसले युक्रेनमाथि कुनै पनि बेला आक्रमण गर्न सक्ने भन्दै अमेरिकाद्वारा आफ्ना नागरिकहरूलाई 48 घण्टाभित्रमा युक्रेन छाड्न आग्रह। युक्रेनमाथि रुसी हवाई बम आक्रमण सुरु हुन सक्ने हुँदा त्यसले सर्वसाधारणहरूलाई खतरामा पार्न सक्ने व्हाइट हाउसको भनाई। अदालतको फैसला बीच ट्रक चालकहरूद्वारा क्यानाडा र अमेरिकाको सीमा क्षेत्रको मुख्य नाका एम्बेसडर पुल कब्जा। ट्रक चालक प्रदर्शनकारीहरूले शुक्रबार रातिमध्ये 12 बजेबाट विरोधका सबै कार्यक्रमहरू समाप्त भएको घोषणा गरेको भए पनि प्रदर्शनकारीहरू सीमा क्षेत्रबाट नहटेपछि स्थानीय सरकारद्वारा निषेधाज्ञा लागू। कोभिड प्रतिबन्धको विरोधमा ट्रक ड्राइभरहरूद्वारा अन्य सीमामा पनि विरोध प्रदर्शन जारी। प्रदर्शनकारीहरूले क्यानाडाको राष्ट्रिय झण्डा फहराउँदै प्रहरीको निषेधाज्ञा उल्लङ्घन गर्दै सीमावर्ती पुलमा कब्जा जमाए। 4 देशीय T20 सिरिज अन्तर्गत नेपाल युएईसँग 25 रनले पराजित। ओमानको अल अमिरात क्रिकेट मैदानमा 193 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन जोड्न सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 33 बलमा सर्वाधिक 41 रन जोडे भने डेब्यू गरेका लोकेश बमको 21 बलमा 33 रनको योगदान। युएईका लागि चिराग सुरीले अभिजित 53 बलमा सर्वाधिक 84 रनको योगदान गरे। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा नेपाल पुलिस क्लबमाथि सातो बाटो युथ क्लबको 1-0 को जित। सातो बाटोलाई जित दिलाउन आकाश बुढा मगरको पेनाल्टी मार्फत निर्णायक गोल। जितसँगै सातो बाटोले 10 खेलमा 15 अङ्क जोडेको छ भने पुलिसको 10 खेलमा 10 अङ्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।